या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद् देवी भागवत महापुराण अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनुहोस् हृदयमा उनै परम्बा भगवती दुर्गा देवीलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। जनमे जय भन्दछन् श्रीरामले भगवती जगदम्बाको यस सुखप्रदायक व्रतको अनुष्ठान कुन प्रकार गर्नुभयो, त्यहाँ उहाँ राजच्युत कसरी हुनुभयो, फेरि सीताहरण कसरी भयो। तब व्यास भन्नुहुन्छ, पूर्वकालमा श्रीमान महाराज दशरथ अयोध्यापुरीमा राज्य गर्दथे। ती सूर्यवंशका श्रेष्ठ राजाको रूपमा प्रतिष्ठित थिए र ती देवता तथा गुरुजनहरूको पूजन गर्ने गर्दथे। उनका 4 पुत्र उत्पन्न भए, जो लोकमा राम, लक्ष्मण, भरत तथा शत्रुघ्न नामले विख्यात भए। गुण तथा रूपमा पूर्ण समानता राख्ने ती सबै महाराज दशरथलाई अत्यन्त प्रिय थिए। उनीहरूमा राम महारानी कौशल्याको तथा भरत महारानी कैकेयीको पुत्र भनियो। रानी सुमित्राका लक्ष्मण तथा शत्रुघ्न नामका जुम्ल्याहा पुत्र उत्पन्न भए। यी चारै किशोरावस्थामा नै धनुष बाणधारी भए शक्तिशाली भए। महाराज दशरथले सुख बढाउने आफ्ना 4 पुत्रहरूको संस्कार पनि सम्पन्न गरिदिए। त्यसै क्रममा एक समय महर्षि विश्वामित्रले दशरथ कहाँ आएर उनीसित रघुनन्दन रामलाई माग्नुभयो। महाराज दशरथले यज्ञको रक्षाका लागि लक्ष्मण सहित 16 वर्षीय पुत्र रामलाई विश्वामित्रलाई समर्पित गरिदिए। प्रिय दर्शन ती दुवै भाइ मुनिका साथ मार्गमा प्रस्थान गरे। रामचन्द्रले मुनिहरूलाई सधैँ पीडित पार्ने तथा अत्यन्त भयानक रूपकी ताटकालाई बाटैमा मात्र एउटा बाणले वध गरिदिनु भयो। उहाँले दुष्ट सुबाहुको वध गर्नुभयो तथा मारीचलाई आफ्नो बाणले टाढा फ्याँकेर त्यसलाई मृत समान पारिदिनु भयो र ती विश्वामित्रको यज्ञको रक्षा गरिदिनु भयो। यस प्रकार यज्ञ रक्षाको महान कृत्य सम्पन्न गरी राम, लक्ष्मण तथा विश्वामित्रले मिथिलापुरीका लागि प्रस्थान गर्नुभयो। जाने क्रममा मार्गमा रामले अबला अहल्यालाई श्रापबाट मुक्ति प्रदान गरी उनलाई पापरहित पारिदिनु भयो। यसपछि ती दुवै भाइ मुनि विश्वामित्रका साथ जनकपुर पुग्नुभयो र त्यहाँ श्रीरामले जनकद्वारा प्रतिज्ञाको रूपमा राखिएको शिवधनुषलाई भाँचिदिनुभयो। लक्ष्मीको अंशबाट उत्पन्न जनक नन्दनी सीताका साथमा विवाह गर्नुभयो। राजा जनकले अर्की पुत्री उर्मिलाको विवाह लक्ष्मणका साथमा गरिदिए। शील सम्पन्न तथा शुभ लक्षणहरूले युक्त दुवै भाइ भरत तथा शत्रुघ्नले कुशध्वजकी 2 पुत्री माण्डवी तथा श्रुतकीर्तिलाई पत्नी रूपमा प्राप्त गरे। हे महाराज, यस प्रकार ती 4 भाइहरूको विवाह मिथिलापुरीमा नै विधि विधानले सम्पन्न भयो। तत्पश्चात महाराज दशरथले आफ्नो ज्येष्ठ पुत्र रामलाई राज्य गर्न योग्य देखेर उहाँलाई राज्यभार सुम्पने मनमा निश्चय गरे। राजतिलक यानि राज्य सुम्पने सम्बन्धी सामग्रीहरूको प्रबन्ध भएको देखेर रानी कैकेयीले आफ्ना वशीभूत महाराज दशरथसित पूर्व कल्पित पहिल्यै भनिएका 2वटा वरदान मागिन्। उनले पहिलो वरदानको रूपमा आफ्नो पुत्र भरतका लागि राज्य तथा दोस्रो वरदानका रूपमा महात्मा रामलाई 14 वर्षको वनवास मागिन्। कैकेयीको वचन मानेर श्री रामचन्द्र सीता तथा लक्ष्मणका साथ दण्डक नाम गरेको अरण्य यानि वनमा प्रस्थान गर्नुभयो, जहाँ राक्षसहरू रहन्थे। त्यसपछि पुत्रको वियोगजनित शोकबाट सन्तप्त पुण्यात्मा दशरथले पूर्वकालमा एक ऋषिद्वारा प्रदत्त श्रापको स्मरण गर्दै आफ्नो प्राणलाई त्याग गरिदिए। यसरी राजा हुनै लागेको सन्तानसँग वियोग भयो। माता कैकेयीका कृत्यका कारण पिताजीको मृत्यु देखेर दाजु श्रीरामको हित गर्ने इच्छाले अयोध्याको समृद्ध राज्य स्वीकार गर्नु भएन। उता पञ्चवटीमा निवास गर्दै श्रीरामले रावणकी कान्छी बहिनी अतिशय कामातुर शूर्पणखाले जब आक्रमणको प्रयास गरिन् तब उनलाई कुरूप बनाइदिनु भयो। तब खरदूषण आदि राक्षसहरूले त्यसको नाक भङ्ग भएको देखेर अमित तेजस्वी रामका साथमा घोर सङ्ग्राम गरे।
त्यस सङ्ग्राममा सत्य पराक्रमी श्रीरामले मुनिहरूको कल्याण गर्ने इच्छाले अत्यन्त बलशाली खरा आदि राक्षसहरूको संहार गरिदिनुभयो। तत्पश्चात लङ्का गएर त्यस दुष्ट सुपर्णखाले रामद्वारा खरदूषणको संहारको समाचार रावणलाई बताई। त्यो दुष्ट रावण पनि संहारको विषय सुनेर अत्यन्त क्रोधित भयो। तब रथमा सवार भएर त्यो मारीचको आश्रममा पुग्यो। सीता हरणको उद्देश्यले रावणले मायावी मारीचलाई असम्भव स्वर्ण मृग बनाएर सीतालाई प्रलोभनमा पार्नका लागि सुनका मृगको रूपमा पठायो। तत्पश्चात त्यो मायावी मारीच अत्यन्त अद्भुत अङ्गको स्वर्णको मृग बनेर चढ्दै चढ्दै सीताको सन्निकट पुगेर उहाँले त्यसलाई देख्नुभयो। त्यसलाई देखेर दैवी प्रेरणाले स्वाधीन पतिको स्त्री झैँ सीताले श्रीरामसित भन्नुभयो, हे कान्त हजुर यस मृग लिएर आउनुहोस्। राम पनि बिना कुनै सोच विचार लक्ष्मणलाई सीताको रक्षार्थ त्यहाँ छाडेर धनुष तथा बाण लिएर त्यस मृगको पछि पछि दौडनु भयो। करोडौं प्रकारका माया रच्न जानेको मृग रूपधारी त्यो मारीच पनि रामलाई आफ्नो पछाडि दगुरेको देखेर कहिले देखा पर्दै त कहिले आँखाहरूबाट ओझेल पर्दै एउटा वनबाट अर्को वनमा धेरै टाढा गयो। रामले अब त्यसलाई हस्तगत सम्झेर क्रोधपूर्वक धनुष खैचेर अत्यन्त अतिष्ठ बाणले त्यस कृत्रिम मृगलाई वध गरिदिनुभयो। रामको त्यो शक्तिशाली प्रहारबाट आहत भएर त्यो मरुडन्मुख मायावी तथा नीच मृग तन्किकन चिच्चाउन लाग्यो, हा लक्ष्मण अब म मारिएँ। त्यसको गगनभेदी चित्कारको ध्वनिलाई सीताले सुन्नुभयो। यो त रामको पुकार हो। यस्तो मानेर उहाँले दुखी भएर देवर लक्ष्मणसित भन्नुभयो, हे लक्ष्मण यस्तो प्रतीत हुन्छ कि ती रघुनन्दन राम आहत हुनुभएको छ, त तिमी शीघ्र जाऊ। हे सुमित्रा नन्दन उहाँ तिमीलाई पुकारिरहनु भएको छ, त्यहाँ चाँडै पुगेर उहाँको सहायता गर। तब लक्ष्मणले सीतासित भन्नुभयो, हे माता रामको वध नै किन नहोस्, म तपाईँलाई यस समय आश्रममा असहाय एक्लै छोडेर त्यहाँ जान सक्दिन। ए जनक नन्दिनी मलाई रामको आज्ञा छ कि तिमी यसै आश्रममा रहनु। उहाँको आज्ञाको उल्लङ्घन गर्नमा म डराउँदछु, अतः तपाईँको सामिप्य छोड्न सक्दिन। हे सुचिस्मिता त्यो मायावीले भगवान श्रीरामलाई धेरै टाढा दगुराएर लगेको छ। यो जानेर म तपाईँलाई छोडेर यहाँबाट एक पाइला पनि जान सक्दैन। तपाईँ धैर्य धारण गर्नुहोस्। म त यस्तो मान्दछु कि यस समय सम्पूर्ण पृथ्वी लोकमा श्रीरामलाई वध गर्न त धेरै परको कुरा छुनसम्म पनि कोही समर्थ छैन रामको आदेशको उल्लङ्घन गरी, तथा तपाईँलाई यहाँ छोडेर म जान सक्दिन। तत्पश्चात सुन्दर दन्त भएकी तथा सौम्य स्वभावकी सीताले दैवबाट प्रेरित भएर शुभ लक्षण सम्पन्न लक्षणसित रुँदै यो कठोर वचन भन्नुभयो, हे सुमित्रा तनय अब मैले जाने कि तिमी अनुरागयुक्त छौ। भरतको प्रेरणाले मेरो प्रयोजनले यहाँ आएका छौ। हे कपटी अधम्म त्यस्ती स्वच्छन्द होइन। म रामको मृत्यु भएपछि सुखका लागि तिमीलाई कहिल्यै पनि पति बनाउन सक्ने छैन। यदि राम फर्कनु भएन भने म आफ्नो प्राण त्यागिदिन्छु, किनभने उहाँ बिना म विधवा भएर अत्यधिक दुखी जीवन जिउन कदापि सक्दिन। हे लक्ष्मण तिमी जाऊ या बस, मलाई तिम्रो वास्तविक इच्छा थाहा छैन। धर्मपरायण ज्येष्ठ दाजुप्रति तिम्रो प्रेम अब कहाँ गयो। सीताका ती छुरा जस्ता वचन सुनेर लक्ष्मणको मनमा अत्यधिक कष्ट भयो। रोदनका कारण अवरुद्ध कण्ठबाट उहाँले जनक नन्दिनी सीतासित भन्नुभयो, हे भूमि कन्या तपाईँ यस प्रकारको अति कठोर वचन मेरा निम्ति किन भनिरहनु भएको छ। मेरो मन त यो भनिरहेको छ कि तपाईँको समक्ष कुनै अनिष्टकर परिस्थिति उत्पन्न हुनेवाला छ। व्यासजीले ती जनमेजयलाई भन्दै जानुभयो, हे महाराज यस्तो भनेर अत्यधिक विलाप गर्दै वीर लक्ष्मण सीतालाई त्यहीँ छोडेर हिँड्नु भएर अत्यधिक शोकाकुल भएर दाजु रामलाई चारैतिर हेर्दै अगाडि बढ्नुभयो। यस प्रकार लक्ष्मण त्यहाँबाट जानु भएपछि कपट स्वभावको रावणले साधुको वेश धारण गरी त्यस आश्रममा प्रवेश गर्यो। जानकी त्यस दुष्ट आत्मा रावणलाई सन्यासी ठानेर आदरपूर्वक वनमा भएका सामग्रीहरूको अर्घ्य प्रदान गरी भिक्षा दिन लाग्नुभयो। तब त्यस दुरात्माले अत्यन्त विनम्र भावले मधुर बाणीमा सीतासित सोध्यो, हे पद्म पत्र समान नेत्र भएकी प्रिया
तिमी को हौ र यस वनमा एक्लै किन बसिरहेकी छौ? हे भामरू, तिम्रो पिता को हुन् र तिम्रा दाजुभाइ तथा पति को हुन्? हे सुन्दरी, तिमी एक मूर्ख स्त्री झैँ यहाँ एक्लै किन बसिरहेकी छौ? हे प्रिया, यस निर्जन वनमा किन बसिरहेकी छौ? तिमी त महलहरूमा निवास गर्न योग्य छौ। देवताकी कन्या समान कान्ति भएकी तिमी एक मुनि पत्नी जसरी यस कुटीमा किन बसिरहेकी छौ? त्यसका यी वचन सुनेर विदेह तनया सीताले मन्दोदरीको पति रावणलाई दैववश एक दिव्य सन्यासी होला भन्ने सम्झेर उत्तर दिनुभयो। दशरथ नामक लक्ष्मी सम्पन्न एक राजा हुनुहुन्छ। उहाँका 4 पुत्र छन्। तीमध्ये सबैभन्दा जेठा पुत्र जो राम नामले विख्यात हुनुहुन्छ, उहाँ नै मेरो पति हुनुहुन्छ। कैकेयीले महाराज दशरथसित वरदान मागेर रामलाई 14 वर्षका लागि वनवास दिलाइदिनु भयो। उहाँ आफ्नो भाइ लक्ष्मणका साथ अब यहाँ बसिरहनु भएको छ। म राजा जनककी पुत्री हुँ तथा सीता नामले विख्यात छु। शिवको धनुष बाँचेर श्रीरामले मेरो पाणी ग्रहण गर्नुभएको हो। उनै रामको बाहुबलको आश्रय लिएर म निर्भीक भएर यस वनमा रहन्छु। एउटा स्वर्ण मृग देखेर त्यसलाई मार्नका लागि मेरा पति जानुभएको छ। आफ्नो दाजुको शब्द सुनेर लक्ष्मण पनि यस समय उतै गएका छन्। ती दुईको बाहुबलले म यहाँ निडर भएर रहन्छु। मैले तपाईँलाई वनवास सम्बन्धी आफ्नो सम्पूर्ण वृत्तान्त बताइदिएँ। अब उहाँहरू यहाँ आएर तपाईँको विधिपूर्वक सत्कार गर्नुहुनेछ। सन्यासी भगवान विष्णु स्वरूप हुन्छन्, यसैले मैले तपाईँको पूजा गरेकी छु। राक्षसहरूको समुदायद्वारा भरिएको यो भयङ्कर जङ्गलमा यो आश्रम बनेको छ। यसैले म तपाईँसित यो सोध्दछु कि त्रिदण्डीको रूपमा यस वनमा आउनुभएका तपाईँ को हुनुहुन्छ? तपाईँ मेरा समक्ष सत्य भन्नुहोस्। रावण भन्दछ, हे हंसनयना, म मन्दोदरीको पति तथा लङ्काको नरेश रावण हुँ। हे सुन्दर आकृति भएकी तिम्रो निम्ति नै मैले यस प्रकारको भेष बनाएको हुँ। हे सुन्दरी, जनस्थानमा आफ्नो भाइ खरदूषण मारिएको समाचार सुनेर सुपर्णखाले पठाएपछि म यहाँ आएको हुँ। अब तिमी त्यस राज्यच्युत लक्ष्मीहीन निर्बल वनवासी तथा मानव योनिवाला पति रामलाई छोडेर म राजालाई स्वीकार गर। तिमी मेरो कुरा मानेर मन्दोदरी भन्दा पनि ठुली पटरानी बन। म सत्य भन्दैछु। हे तनवङ्गी, म तिम्रो दास हुँ। हे भामिनी, तिमी मेरी स्वामिनी बन। समस्त लोकपालहरूमाथि विजय प्राप्त गर्ने म तिम्रो चरणमा पर्दछु। हे जनक नन्दिनी, तिमी यस समय मेरो हात समातेर मलाई सनाथ पारिदेऊ। हे अबला, मैले पहिले पनि तिम्रो पिता जनकसित तिमीलाई प्राप्त गर्नका लागि याचना गरेको थिएँ, तर त्यस समय उहाँले मसित यो भन्नुभएको थियो कि मैले धनुषभङ्गको शर्त राखिसकेको छु। शङ्करको धनुषको डरका कारण म त्यस समय स्वयम्वरमा सम्मिलित भएको थिइनँ। त्यसै समयदेखि विरह वेदनाले पीडित मेरो मन तिमीमा नै लागेको छ। हे श्यामनयनी, तिमी यस वनमा बसिरहेकी छौ। यो सुनेर तिमी प्रति पूर्व प्रेमको अधीन भएको म यहाँ आएको छु। अब तिमी मेरो परिश्रम सार्थक गरिदेऊ। मलाई हेला नगर र तिमी मेरा साथमा लङ्का प्रस्थान गर। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद् देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा भवानीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।